हे गाइस, आज चाहिँ हामी हाम्रो मोबाइललाई वाइफाई एडाप्टर बनाउने छौं हैन र त्यहाँबाट आएको वाइफाईले चाहिँ हाम्रो पीसीमा कनेक्ट गर्छौं। पीसी या त कस्तो कस्तो केस हुन्छ भने अब पीसीमा त वाइफाई कार्ड हुँदैन, त्यो भएर हामीलाई त्यहाँ काम लाग्ने भएर कस्तो कस्तो केसमा चाहिँ तपाईको ल्यापटपमा चाहिँ रेन्ज भेटेर हुँदैन तर मोबाइलमा चाहिँ रेन्ज भेटेर हुन्छ र राउटरबाट टाढा छौं भने चाहिँ हामीले हाम्रो मोबाइलमा जति नेटवर्क भेट्छ वाइफाई र त्यति नै हामीले हाम्रो कम्प्युटरमा ट्रान्सफर गर्न सक्छौं है। त्यसको लागि चाहिँ फर्स्टमा म देख्न सक्नुहुन्छ चाहिँ मेरो स्क्रिनमा मेरो वाइफाई अफ छ अहिले, टर्न अफ, र म मेरो मोबाइलमा जान्छु र देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा सेटिङमा गए र कनेक्सन्समा क्लिक गरे। त्यसपछि म मोबाइल हटस्पट एन्ड थेदरिङमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यूएसबी थेदरिङमा अन गर्छु। त्यो अन गर्नको लागि चाहिँ हामीले मोबाइल चाहिँ हाम्रो ल्यापटपसँग कनेक्ट गर्नुपर्ने हुनेछ यूएसबी केबलसँग र देख्न सक्नुहुन्छ यहाँ मेरो नेटवर्क आइडेन्टिफाई हुँदैछ र नेटवर्क कनेक्ट पनि भयो। मेरो मोबाइलमा 3 लाइन आइरहेको थियो, त्यो अब इन्टरनेट जसरी काम गर्ने भयो र म यहाँ आफ्नो एउटा साइट खोल्छु। युट्युब खोलिसकेपछि अब एउटा भिडियो पनि प्ले गरौँ हैन। लोड भइसकेको छ, जस फास्टै छ नेट, म धेरै टाढा बसे पनि सो भिडियो पनि प्ले भइसक्यो र हामीले चाहिँ यसरी नै हाम्रो मोबाइललाई एडाप्टर बनाउन सक्छौं है। थ्यांक यू गाइज।